पिताम्बरलाई आफ्नो काम बाहेक कुनै कुराको चासो हुँदैन थियो। सानो शहर भएकोले सबै एक अर्कासित परिचित थिए। केही व्यक्ति त परिचयको परिधि नागेर घर घरको भित्री कुरा पनि दुहेर ल्याउने अम्मली भइसकेका थिए। यस्ता मानिसहरूका वरिपरि गफका रसियाहरू मडारिरहन्थे, तर पिताम्बरको सामाजिक संस्कार यिनीहरूभन्दा निकै भिन्न थियो। यस्ता कुरा सुन्दा पिताम्बर बडो रिसाउँथे। गफ मण्डली नजिक कहिले कदाचित पिताम्बर पुगिहाले भने सबैजना सहसा चुप लाग्दथे। एकजना विषयान्तरको लागि खखरेर सोध्थ्यो कि आज कति बोरा ढुवानी गराउनु भयो पिताम्बरजी। पिताम्बर किञ्चित आँखा तरेर केही उत्तर नदिइकन हिँड्दथे अनि सिङ्गै मण्डली हाँस्न थाल्थ्यो। बिहानदेखि बेलुकीसम्म बोराहरू झेकन राखन गर्दै पिताम्बर लस्त पस्त भएर घर फर्कन्थे। आफूलाई सुम्पिएको कामको घेराभन्दा बाहिर गएर कसैको चियो चर्चा गर्ने र यसरी गोप्य कुराको जानकारी बटुलेर भठ्याई प्रदर्शन गर्ने उनको स्वभाव पनि थिएन। उनलाई आश्चर्य मात्र होइन, कहिलेकाहीँ ईर्ष्या पनि लाग्दथ्यो कि कसरी मानिसहरू घण्टौंसम्म बसेर नाना थरीका गफ गरिरहन्छन्, आकाश पातालका कुरा झिक्छन् र भए नभएका कुरा नुनचुक हाली ट्वाक्क पारेर सुनाउँछन्। पिताम्बरमा न त भन्ने सिप छ न त सुन्ने धैर्य। यस्ता कुरा सुन्दा पिताम्बरलाई पट्यार लाग्छ। उनी जङ्गिन थाल्छन्। कहिलेकाहीँ बाबु दुर्गानाथको कटवारको घेराभित्रबाट सुस्तरी उडेर आएको गफको तरङ्ग उनको कानमा पनि पर्छ। हजुरबा बिन्ती के एउटा गफ सुनाउनु न। हजुरबा, पवन हात जोड्दै भन्छ। बाजे तासका चक्की मिलाउँदै पवनतिर नहेरी भन्नुहुन्छ, होइन के भन्ठानी तैँले मलाई? गफी गफाडी कि आठै पहर गफ गरिरहने गफास्टक दुइटै होइन क्या हजुरबा। मैले तपाईँलाई अनुभवको अपार भण्डार ओगटेर बसेको परम ज्ञानी पो सम्झाएको छु त हजुरबा। के भन्नुभएको थियो त? मैले त तपाईँका ज्ञानका केही थोपा सोहोर्न आफ्नो अञ्जुली मात्र थाप्या हुन्। पवन केही लज्जित भएर भन्छ। बाजे तासका चक्कीहरूमाथि मुन्टो न्याउर्याएर व्यङ्ग्यात्मक हाँसो हाँस्नुहुन्छ। हेर्न बडो फुलबुट्टे भाषा गाँस्न सिपालु हुँदै गएको छस्। कोसितको रसबसबाट त यस्तो कोमल भाषा बोल्ने भएको छस् भने त। बाजेको प्रश्न सुनेर एक्कासी पवनका दुवै कान राता भएर आउँछन्। पवन भित्रभित्र लाजले भुतुक्क भई अक्क मक्क परेर हेर्न थाल्छ। बाजे यस स्थितिबाट उसलाई जोगाइदिन्छन्। हेर बाबु, गफको पनि एउटा फुर्को हुँदो रहेछ। त्यो नसमातुन्जेल गफ दुहुन सकिन्न। एकपटक फुर्को समातेपछि लट्टाइको धागो जस्तै फुस्किँदै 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 जान्छ र गफको चङ्गा चाहिँ बिस्तारै बिस्तारै आकाशिन थाल्छ। पवन हजुर, मलाई राम्रोसँग हेक्का छ क्या हजुर। म सानो हुँदाखेरि मैले हजुर भन्न साथ तपाईँ के भन्नुहुन्थ्यो? तेरो मुखमा सुनको गजर भन्नुहुन्थ्यो। आजकल चाहिँ किन नभन्नु भयो नि हजुरबा? अब त तन्नेरी भइसकिस्। देउतो त सानो हुँदा बो त भन्ने कुरा बाजे भन्नुहुन्छ। अब उमेर जतिसुकै खाए नि हजुरबा, म त तपाईँको लागि उही त हो नि भने। उही थाङ्नोमा बेरिएको नवजात शिशु जस्तो चिउडोमा चोर औँलाले चलाउँदा घिचिक्का हाँस्ने, निधारमा कुनेत्रो पारेर काल्टीका लागो तेलै तेल पोतरिएको तालु टल्किने बालक होइन र? पवन बाजेका सामु उही माटो खाँदै बामे सर्ने शिशु बन्न पुग्छ। बाजेले चक्की मिलाउन फिजारी राखेको तासलाई सोहोरेर खजमज्याइदिन्छ। बाजे तासबाट आफ्नो ध्यान सोहोरेर पवनतिर ल्याउनुहुन्छ। अब तैँले गजुरको प्रसङ्ग उठाइदिएकोले कुरो कोट्याउने एउटा सानो टुप्पो समात्न पाएँ। हेर, काठमाडौँ छ नि, काठमाडौँ सहरलाई गजुरको सहर भनिदिए पनि हुन्छ। हेर, धरारा माथि उक्लिएर हेर्दा सुलुत्त परेर ठडिएका मन्दिरका असङ्ख्य सुनौला गजुरहरू देखा पर्छन्। बिहानीको कलकलाउँदो घाम टल्किने देवलका शिखरहरू नेपालको सांस्कृतिक गरिमाका प्रतीक भएर अनन्तकालसम्म उभिरहनेछन्। अब काठमाडौँको कुरो चाहिँ के हो? हेर, काठमाडौँको सबभन्दा ठुलो मन्दिर भनेको तुलजा भवानीको। जनजीवहरूले चाहिँ यसलाई तलेजो भवानी भन्छन्। मल्ल राजाहरूकी इष्टदेवी तुलजा भवानी भएकीले राजा महेन्द्र मल्लले यसलाई सर्वोच्च हुने गरी अग्लो बनाउन लागेको थिए ऊ बेला। अब उनी महेन्द्र मल्लले त हो यहाँ नेपालमा पहिलोपल्ट रुपियाँ चलाएका, अनि त अहिलेसम्म पनि रुपियाँलाई कहीँ कहीँ महेन्द्र मल्ली भनेर पनि भन्छन्। बाजे केही बेर अडान लिनुहुन्छ। यसबीच पवन तमाखुको चिलिम लिएर आउँछ। तमाखु तानेर बाजेमा नयाँ फुर्ती आउँछ। लामो नलीलाई चिउडोमा अड्याएर बाजे आँखा छिम्लिनुहुन्छ। अनि हजुरबा, अनि के भयो त्यसपछि? मलाई त हजुर यस्ता कुरा दिनभरि कसैले सुनाइरहे पनि धित नमर्ने गरी कान थापिरहन्थे जस्तो लाग्छ। पवन आग्रहको स्वरमा भन्छ। बाजे बिस्तारै सुनाउन थाल्नुहुन्छ। हामीसित यस्तै पुरानो कुरा त हो।
बितिसकेका घटनाहरूको सँगालो भाग के छ त नि। अब नयाँ घटनाको सिर्जना गर्ने काम त तिमीहरूको पो त। म के भन्दै थिएँ, तलेजुको देवलपछि दोस्रो अग्लो एउटा मन्दिर छ महादेवको। त्यो मन्दिरले त्यति साह्रो प्रसिद्धि पाउन त सकेन र धेरैले यसबारे थाहा पनि छैन। यो देवल चाहिँ तलेजुभन्दा एक पाउ दक्षिणपट्टि छ। यसलाई त्यहीँका एकजना निकै धनी विश्वनाथ भन्ने जैसी बाहुन थिए उहिले, उनले बनाउन लागेकोले यसलाई जैसी देवल भनिन्छ र पछि त्यो टोलैको नाम जैसी देवल हुन पुग्यो। त यो देवलसित मेरो पनि एउटा सानो सम्झना गाँसिएकोले मैले पनि सुनाएँ तँलाई। हेर, उहिले देवशमशेर प्रधानमन्त्री भएपछि उनले त्यो मन्दिरमा जलहारी सहितको एउटा फटिकको महादेवको स्थापना गरेका थिए। त्यो बखत म पनि महाराजको साथैमा थिएँ। बडो ठुलो समारोह भयो थियो काठमाडौँमा। अनेक जात्रा झिकिया थिए, गाजा बाजा होम यज्ञ पूजा आजा। 3 दिनसम्म सिंगै सहर आनन्दमा चुर्लुममा डुबेका थियो। हेर, देख्यौ खिएका थोत्रा रेकर्ड फेरि बन्न थाले हाम्रो घर। तिम्रो सुपुत्र हेर, ढुवाङको कुकुर जस्तै मग्न भएर सुनेको छ उहाँ। अब उहिले राजा महाराजासित कोसित बसेर घिउ खानुभयो, अब अहिले यो गरिब नातिलाई हात सुँगाउँदै हुनुहुन्छ, के भन्ने। पिताम्बर यता फेरि पड्किन्छन्। पिताम्बरको कुरा सुनिसकेपछि पत्नी उनीतिर हाँसेर भन्छन्, अनि किन हो आज बडो उखान टोक्कामा उलिरहनु भएको छ। देखेको छु कुन दिन तपाईँ गीतमा गर्जिन थाल्नुहुन्छ। अब नगर सिंह पुच्छरको फाल्टु कुरो नगर भन्छु, मलाई यस्तो ठट्टासट्टा मन पर्दैन। हेर, यसै त तपाईँ सिंहौरी खेलिरहने मान्छे, कसो भगवान्ले तपाईँलाई सिंह चाहिँ हालिदिएन छन्। त्यो भाव त सबभन्दा पहिले तपाईँ आफ्नो बुढा पितामाथि झम्टिनुहुन्थ्यो होला। पत्नी हाँसो गर्छिन्, तर पत्नीको कुरा पिताम्बरको मुटुमा कुनै सुइरोले छेडे जस्तै रममा रोपिन्छ। उनी मर्मान्तक यातनाले चिच्याउँछन्, धेरै नबोल भने यही लोहोरली हिर्काएर 10 झाडिदिन्छु अनि थाहा पाउँछु। पत्नीको ठट्यौलीपूर्ण उज्यालो अनुहारलाई एकाएक विषादको कालो बादलले ढाकेर मलिन तुल्याइदिन्छ। उनी भात पस्किँदै टक्क अडिएर बिर्खामा बसिसकेका पिताम्बरतिर हेर्छिन्। यस्तो कडा शब्द त कहिल्यै प्रयोग गर्दैनथे। आज के भयो यिनलाई? मैले त ठट्टा मात्र त गरेको थिएँ। यता पिताम्बर भने रन्किँदै गइरहेका थिए। रिसको सम्वेग खपि नसक्नु भएर उनी जुरुक्क बिर्खाबाट उठ्छन्। खाऊ, तिमीले पकाएको तिमी नै खिच, चाहिएन मलाई यो अपमानको एक सिधा पनि। उनी किलामा झुन्डिएको मैलो कुर्ता हतार लाएर बरन्डा मुनि अड्याएको साइकल समात्न पुग्छन् अनि बेसरी एक सुरले घन्टी बजाउँदै बाहिर सडकमा दौडाउन थाल्छन्। आमासित यति साह्रो रिसाउने र कडा वचन बोल्ने गरे त मैले कहिले सुनेको थिइनँ हजुरबा। आमाले के भन्नुभएको थियो त नि, ठट्टा त गरिराख्नु भएको थियो नि। एकाएक के भयो बालाई, हामीले त खायौँ, अब 2 जना दिनभरि भोकै बस्नुहुन्छ। यस्तो भयो भने यस्तो नरमाइलो लाग्छ नि हजुरबा। पवन दिक्दार भएर भन्छ, क्या नि यसो भन्न बरु गफीहरू गलगिद्द खाएर बसिया छन्। मरी काम गर्ने मान्छेहरू भोकै हिँडेका छन्। अब तिनको झगडाको मूल कारण त हामी नै भयौँ। के म त भन्दै थिएँ है त, गफ नगरौँ तै त होस्, काठमाडौँ डुलाइदिनुहोस् भनेर कचकच गर्छस्। त्यहाँको बयान गर्न लासी मन चिप्लिन्छु अलिअलि। अब सन्तुलन मिलाएर एक पाइलो टेकिरहने धैर्य नि हुँदैन। अब पुरानो स्मृतिको बाक्लो वनमा बसेपछि बाटो बिराइन्छ, स्वाभाविकै हो। अब जुन थलोमा बामे सरेर माटो खाँदै मेरो हलक्क बढ्या उमेर पनि ढल्केर गयो। ती स्थानको सम्झना हुने बित्तिकै प्रत्येक चिर परिचित दोबाटो चौर डबली र चाहिँ पार्टी पब्बाले मलाई मौन साउती गरेर ढाकिरहे जस्तो लाग्छ। है पण्डित दुर्गानाथ, तिमीले गुच्चा खेलेको गल्ली, तिमीले चङ्गा उडाएको चौक, तिम्रो लुकामारी खेल्ने चोकमा एकछिन पनि थके मार्दैन भने टड्कारो आवाज मेरो कानमा ठक्कर खान थाल्छ। बोल्दै बत्तिन्छु। त्यसको दुःखद परिणाम के हुन्छ त, सिंहै घरले बेहोर्नु पर्छ। अब यी ठट्टा गर्दै बुहारीले मेरो प्रसङ्ग उठाइदिनु, हेर्न अब उनीको लागि यस्तो मर्मान्तक हुनु भयो, सही नसक्नु हुनुभयो। बाजे निकै दुखी हुनुहुन्थ्यो, तर पवन यता केही सम्झेर मुसु हाँसिराखेको थियो। क्या नहाँसिस? हजुर, तपाईँले माटो खाँदै बामे सरेको दृश्यको सम्झना गरेर त्यसमा हाँस्ने कुरो के छ त? मलाई जन्मजातै बुढो भन्टान्छ जस्तो त। मन त तैँले भने जस्तै कुनै दिन तेल गुण्ड लाएर थाङ्नामा बेरिएको नवजात शिशु थिएँ होला है। त्यही त नि हजुरबा, कत्रो लामो उमेरका खुड्किला उक्लिँदै आउनुभयो है तपाईँको सहवास बडो थोरै पाउने भएँ हजुरबा। मैले उमेरको 60 फेर गर्न पनि नमिल्ने
कति कायदा हुन्थ्यो त्यसो गर्नु पाप। म आफ्नो उमेरको एउटा लामो न लामो अंश तपाईलाई दिएर हाम्रो यो साथ अझ लामो कालसम्म पनि अविच्छिन्न राख्ने थिएँ। अब यो त म प्रतिको तेरो ठुलो स्नेह जसले तँलाई यस्ता विचारहरू खेलाइरहने अवस्थामा स्नेहमा आशंका हुन्छ र तँलाई आशंका छ यो बुढोको म्याद चुक्ता हुन लागिसक्यो। अब कुनै पनि दिन यो पुगलुक्क हुन सक्छ। तिमीहरू जस्ता मेरा हत्केलामा हएका कलिला सन्तान, मेरा युगौंदेखि चलिआएको वंश वृक्षको एउटा कलिलो हाँगोलाई फस्टाएको हेर्ने रहर छैन मलाई। तर के गर्छस् बाबु, जसो जसो समय बित्दै जान्छ हामी मृत्युको वरणको लागि आफूलाई भित्रभित्रै तम तयार पार्दै जान्छौँ, जसबाट दोहोरो भएर मृत्युको प्रहारलाई अपेक्षित घटनाको रूपमा लिन सकौं र सबै लाला बालालाई वरिपरि जम्मा पारेर बन्द हुन लागेको घरघराउँदो श्वासले तिमीहरू बस यो रमाइलो संसार हेर्न। मैले धेरै देखेँ भोगे, अब जाउँ है बिदा भन्दै क्षीण मुस्कानका साथ हिँड्न पाउनु नै हाम्रो एउटा मात्रै ध्यान। सुनेको छु मैले कि प्रत्येक मानिसभित्र उसको आयुर्दाको समय देखाउने एउटा घडी हुन्छ र त्यो घडी ठिक समयमा पुगेपछि आफै थामिन्छ। हेरौँ मेरो घडीले कहिलेसम्म जान्छ। यही बेला मिलको घडीले 2 बजेको सूचना दियो। पवन र बाजे मुखामुख गर्न थाले। यतिका बेर भइसक्यो दुवै पति पत्नी आज भोकै छन्। तर भन्ने कसले? पिताम्बरले नखाई पवनकी आमा भात त के एक थोपा पानी पनि पिउँदैनन्। यही बेला भित्र कोठाबाट एउटा गरुङ्गो आवाज आउँछ, केही चीज खसे जस्तो। पवन याद के खस्यो भित्र? पवन कठवारबाट बाहिर निस्केर देख्छ कि उसकी आमा विच्छेद भएर पछारिएकी हुन्छन्। हजुरबा हतारिएर भित्र पुग्छन्। विच्छेद मूर्छा परेर उत्तानो लडिरहेकी बुहारीको नाडी छाम्दै बाजे हराउँछन्। जा एउटा चम्चा ल्या, दाँत खोल्नु पर्यो। जा चम्चा ल्या। हिजो नि व्रत थियो यिनको, आज नि यस बेलासम्म एक थोपो पानी खाए छैन। यस्तो एक मुठीको शरीरले कति दान्छ? सबै पानी छम्केर दाँत खोल्ने चेष्टा गर्दछन्। बल्ल बल्ल पवनकी आमालाई शुद्धि आउँछ। पवन र बाजेलाई आफू उप नेउरिरहेको देखेर लाज मान्दै घुम्टो हाल्न हातले सबको खोज्न थाल्छिन्, साथै उठेर बस्ने चेष्टा पनि गर्छिन्। तर ज्यादै कमजोरीले गर्दा केही गर्न नसकी लाज मेट्न आफ्ना दुवै आँखा चिम्म पार्छिन्। बाजेले यति नजिकबाट पवनकी आमालाई कहिल्यै देख्न पाएका थिएनन्। ढोकाको सङ्घारभित्र नै उनको सानो संसार थियो। भान्सा र कोठा गर्दा गर्दै दिनभरिमा उनलाई 3-4 मिल हिँडेको धपेडी पर्दो हो। कोठा बाहिर बरन्डामा जाने अवसर कहिलेकाहीँ मात्र आउँदथ्यो, त्यो पनि ससुराको सामु घुम्टो नहाली उनी कहिले निस्किन्न थिइन्। हेर कठै कति दुब्लाई छन् दुलै, ताकत लाग्ने पोष कुरो कहिले खानु पाउने होइन। त्यसैले भोग मार्न थाले स्वास्नीलाई, पापी दुष्ट गइको। बाजेको मुखबाट निस्किन्छ। पवनकी आमा चिम्लेको आँखा खोल्छिन् र कतै नहेरी दलिनतिर एकछिन ट्वाललाई हेरी फेरि चिम्म गर्छिन्। दुवैजना थाहा पाउँछन् पिताम्बरलाई गाली गरेकोमा मौन विरोध उनले देखाए। पवन आमालाई लएर खाटमा सुत र पंखा अम्किएर बस, म तेरो बाला बोलाएर आउँछु। बाजे पवनलाई अराउँछन्। पवन बिस्तारै आमालाई उठाएर खाटमा पल्टाउँछ। उनी बिस्तारै पवनको कानमा भन्छन्, तै जान बा बुद्धु गर्दै बाजेलाई थपडी नगर। बाजे विचित्र स्थितिमा बरन्डामा उभिएर खलबाट तालु मुसारिरहेका हुन्छन्। न म बिरामी स्याहार्न सक्छु, न डाक्टर डाक्न सक्छु, कस्तो अवस्था छ मेरो। पिताम्बर बोराको एउटा अग्लो ढिस्को माथि बसेर केही लेखिरहेका थिए। ओसार पसार गरेका बोरा कति भए र अब कति बाँकी छन्। उनले टाढैबाट पवन आफूतिर आइरहेको देख्छन्। मलाई खाना बोलाउन पठाएकी हो, के हो भोक? मलाई म त टन्न चिया खाएर बसिएको छु। यहाँबाट रात नपरि मरिन्छन्। भोकले दोहोरिएर मरिन् मरोस् त्यही चोथाले। मलाई त भोक लाग्यो, एक लोटा पानी खाइदिन्छु। त्यो त पानी नि पिउँदिन। कचोटि भनिसके त मैले, मसित ठट्टा नगर, मलाई मन पर्दैन हाँसो, ठट्टा, गिजिनु, लाडिनु। यो सबै सम्पन्न मान्छेलाई पो सुहाउँछ, सधैँ बढ्दा खाएर अपचुनीलाई। हामी अभावग्रस्त प्राणी त जीवनभरि स्वयं अरूको हास्यको पात्र भइरहेछौँ, अनि ठट्टाको लागि ठाउँ चाहन्छ। काम र मामको बीचमा कबड्डी खेल्दा खेल्दै हाम्रो जीवनका रमाइला क्षणहरू थाहै नपाई खुस्केर जान्छन्। गाडामा जोतिएका गोरुहरूले एकअर्कासित ठट्टा गरेको कसैले देखाएको छ आजसम्म? पवन नजिक आएर ठिङ्ग उभिन्छ। पिताम्बर कराएर भन्छन्, पवन त यतैबाट स्कुल जाए, यहाँ केर्न आएको फेरि? कसले भन्यो तँलाई यहाँ आएर मेरो काममा चाहिँ बिङ्गो हाल्न भनेर? म जान्न गर यार, जाओ तिमीहरू नै खाओ, भरिएको पेटमा गफका चुट्काहरू हालेर बस, हाँस परिहास ठट्टा हाहा हि गर। मलाई मै जस्तै भएर बात, म अगा छु कि भोको झुकिएको चासो तिमीहरूलाई? म त तिमीहरूको लागि एउटा ज्यामी मात्रै हो, जो आफूले आर्जेको ज्याला त्यो घर लर खन्याउँछ। या भन्दै तेरि आमालाई नि। आमा त मूर्छा परेर विच्छेद हुनुभएको छ। पिताम्बरको कुरालाई बिचैमा काटेर पवन भन्छ। पिताम्बरको क्रोधपूर्ण उत्तेजना उप कसैले चिसो पानी खन्याए जस्तो हुन्छ। उनी ट्वाल्ल परेर हेरिरहन्छन्, अनि बोरा माथिबाट बिस्तारै तल ओर्लिएर सोध्छन्, के भयो फेरि एकाएक? पवन सकेसम्म छोटो उत्तर दिन्छ,
खै यो रिङाटो लाएर सिमन्टीमा पछारिनु भयो अनि दाँत जति बन्द भयो सबै। कसरी मुर्छा पर्ने गरी रिङाटो लाएछ। हिजो पनि व्रत थियो क्यारे, नहाइबस्नु भएको थियो, आज नै अहिलेसम्म खानु भएको थिएन। पिताम्बर साइकलको काठीमा बसेर पवनलाई पछिल्लोतिरको क्यारियरमा बस्ने संकेत गर्छन्। साइडिङबाट भिरालो परेको सडकमा गुड्दै बाबु छोरा दुवै बसेको बाइसाइकल मूल सडकमा आएर पूर्वतिर मोडिन्छ। पिताम्बरले हतार हतार खुट्टा चालिरहेकोले पवनलाई लाग्यो उनी घर पुग्ने छिटोमा छन्। एकाएक ब्रेक लाएर पिताम्बर पाउदानका दुवै खुट्टा भुइँमा टेकी साइकल अड्याउँछन् र पछाडि नफर्किकन सोध्छन्, पछाडि त चोटपटक त ला छैन नि कतै? पछाडिपट्टि ठुलो टुटिलको उठ्या छ एउटा। पिताम्बरको मुखबाट कुनै शब्द निस्कँदैन। एउटा ध्वन्यात्मक अभिव्यक्ति आउँछ, तालु र जिब्रोको घर्षणबाट निस्केको विचरीको अल्प संयुक्त जो पवन सुन्न सक्दैन। पिताम्बर फेरि सारा ताकत लगाएर धुलौटे बाटोमा साइकल दौडाउन थाल्छन्। केही पर पुगेपछि पछिल्तिर फर्केर फेरि सोध्छन्, अनि होस् त आयो? बाले चम्चाले दाँत खोल्नु अघि हलचल गर्न सक्नु भएको छैन। मैले भुइँबाट उठाएर खाटमा राखेको छु। पवन पछाडिबाट जवाफ फर्काउँछ। यति प्रश्नोत्तर भइसके पनि पवनलाई पिताको आन्तरिक प्रतिक्रिया थाहा हुन सक्दैन। पिता केवल रुग्ण पत्नीको परिचर्याको औपचारिकताबाट घचेटिएर घरतिर जाँदैछन् वा पत्नीको व्यथाले मन चिरिएर त्यस दुर्घटनाको लागि स्वयंलाई अपराधी ठहराइरहेका छन्। पश्चातापको मानसिक प्रतिक्रियाले कतिको उनलाई रुवाएको छ त्यो बुझ्न पवनलाई अति सकसक लागेको थियो। क्रोधको आगो अझै साम्य हुन नसकेको भए जान असह्य आमा उप उहाँ गर्जिन थाल्नुहुन्छ र भन्न बेर मान्नुहुन्न कि यो सब तिमीहरूको नाटक हो, मलाई न्याउर्याउनको लागि। तिम्रो सारा क्रिया चरित्र मलाई थाहा छ, व्रत नकरा पारेर माया कढाउने जुक्ति नगर। जुरुक्क उठ र जाऊ भान्सामा आफ्नो काम गर्न। यदि पिताले यसो भन्नुभयो भने त साह्रै ठूलो अन्याय हुनेछ आमाप्रति, पवन सोच्दछ। पिताम्बर घरको मूल ढोकातिर पुग्नै आँटेका थिए। पवन उफ्रिएर ओर्लियो। अलिकति तातो दुध खान पाए नि ताकत लाग्थ्यो होला। पवन यति भनेर डराइ डराइ पिताको आँखामा हेर्छ। दुध मात्र होइन, तातो जिलेबी पनि लिएर आइज र चाँडो आइज। पवन प्रसन्न भएर घर सामुको हलवाई पसलतिर लाग्छ। पवन दुध लिएर आउँदा बाजे मूल ढोकानिर उभिरहनु भएको थियो। उहाँले पवनलाई बिस्तारै भन्नुभयो, त्यो दिएर आइज भित्र, अनि हामी एकछिन डुल्न निस्किउँला। डुल्न निस्किने? फेरि औषधि ल्याउनु मलाई खोज्नु भयो भने नि हजुरभाइ, त्यही यो घाममा कहाँ भौतारी रहने भने अहिले नखरा जा, त्यो दिएर आइज। तर आमालाई कोही औषधिको दरकार छैन, बुझिस्? तेरो बा स्वयं औषधि। पतिको माया स्नेह पाउने बित्तिकै आइमैहरू फरक फुरुक गर्न थालिहाल्छ। पिताम्बर पनि पश्चातापले स्वयं मनभरि भइरह होला। त्यही भएर हामी यहाँ बस्नु ठिक छैन अहिले एकछिन। पिताम्बर खाटको डिलमा बसेर पत्नीको निधार छाम्छन्। कस्तो छ अहिले? छाम्ने क्रिया स्नेहसिक्ता औँलाबाट मुसार्ने र सुमसुम्याउनेमा परिणत हुन्छ। घाँटीभन्दा माथि टाउकोमा ठूलो टुटुलको फेला पर्छ। पिताम्बर स्नेह र करुणाको सम्वेग सम्हाल्न सक्दैनन्। पत्नीको क्रिस शरीर खाटबाट जुरुक्क उठाएर धेरै बेरसम्म छातीमा टाँसी राख्छन्। मुखबाट शब्द फुट्दैन। रोक्दा रोक्दै उनका आँखाको किनारमा साना साना थोपा टलपलाउन थाल्छन्। पत्नी आत्मविभोर भएर आँखा चिम्लिरहेकी हुन्छन्। बिस्तारै पत्नीलाई भुइँमा टेकाएर उभ्याउँछन् र फेरि हातले टुटुलको सुमसिम्याउन थाल्छन्। यसका लागि मै हुँ अपराधी। के मलाई जति चाँडो रिस कसैलाई नउठ्दो। साँच्ची भन्यो भने तिमीले के भनेकी थियौ र? जे भयो नि ठट्टै त हो नि। पति पत्नीमा ठट्यौलु बनामन पर्दैन। बोरा गन्ध गन्ध मेरो त रुचि नै विकृत भइसक्यो। कहिलेकाहीँ त म आफैलाई विचित्रको जन्तु जनावर जस्तो लाग्छु। खै मेरो शरीरभित्रको कोमलताको कुण्ड कसले सुकाइ? किन त्यो रगतमा मिसिएर नाडी तन्त्रसित मुटुसम्म स्वाभाविक सञ्चार गर्दै? यार पवन कि आमा, मलाई लाग्छ कुन दिन म सडकमा निर्वस्त्र भएर चिच्याउँदै हिँड्छु। सूर्यतिर हेरेर जोरी हुन्न पाखुरो निमोड, बादललाई जथाभावी फोहोर गाली गर्छु। बगिरहेको बतासमा निरन्तर थुकिरहन्छु र अन्त्यमा यो सहरको चारदो बाटोमा उभिएर पान खाँदै पिकको बाग्लो धार चिउँडोदेखि नाभिसम्म बगाएर सेता सेता चुनका ठुल्ठुला घरहरू थर्काउने गरी हाँस्छु र सृष्टिको अनन्त कालसम्म हाँसिरहन्छु। पवनकी आमा उनको कुरा सुनेर डराउँछिन् र हातले पिताम्बरको मुख टालिदिन्छन्। के भएको छ तपाईँलाई भने? तपाईँको त कुरै बुझ्दिनँ म त। के भन्ने? मेरै मनले त बुझ्न सकेका छैन मेरो कुरो। अनि त त्यो मेरो भित्रभित्र हुँडलिरहेछ, मडारिएर छुत्ती खेलिरहेछ। कुनै कमलो ठाउँ भत्काएर निकास पाउन्, राखिएर मुस्लो भई बाहिर झार्नु। मिलको घण्टाले ट्वाङ ट्वाङ 8 ठोकेपछि पण्डित बाजेलाई असह्य हुन्छ। उनी 6 बजेदेखि नै कोठाको दैलोतिर कान थापेर बसिराखे। यसबीच 3 चिलिम तमाखु खाइसके। मधेसको ठाउँ गर्मी याममा 8 बजेसम्म निकै दिन छिप्पिसके जस्तो हुन्छ। 6 बजेदेखि नै घाम चिरिक्क भइसकेको हुन्छ र पसिनाको अविराम धारा हिमालबाट दक्षिणको भिरालो भेगमा बगेर जाने खोला खोल्साहरू जस्तै शिरदेखि पाउसम्म ओइरिरहन्छ। पवन, यसरी सुत्न थालेपछि यो
दिउँसोसम्म सुत्छ आज। जिउ त ठिक छ त्यसको, जा त पवन तेरो बाला उठा। असह्य भएर पण्डित बाजे पवनलाई अराउँछन्। सधैँ 5 बजे उठ्ने पिताम्बर आज दिन छिप्पिसक्दा पनि आफ्नो खाटबाट उठेका छैनन्। पातलो बर्को ओढेर गुटुमुटु भाइ सुतिरहेका छन्, तर निधाएका छैनन्। सायद आँखा चिम्लिएर आफ्नो नियति उप मनमनै घोत्लिरहेका छन्। हिजो बेलुकीको घटनाबारे उनी बारम्बार विचार गर्दछन्। सेठको अधम योजनामा आफू मतियार नभएकोले नोकरी समेत लट्याउन बाध्य भएकोमा उनी एकातिर मनमनै आफ्नो इमान्दारीको विरोचित गर्वबाट सुखानुभूति पाइरहेका छन् भने अर्कोतिर यसको परिणामको भयावह स्थितिले पनि उनलाई निरन्तर भित्रभित्र चिमोटिरहेको छ। भोलिदेखि बेकममा भएर बसेका पिताम्बरले परिवारको जहाज कसरी तान्ने, उनी यही चिन्ताले रातभरि सुत्न सकेका थिएनन्। समाधानको एउटा क्षीण रेखासम्म पनि नपहिल्याउँदा निन्द्रा कसरी लाग्थ्यो। पिताम्बर सायद क्षुब्ध थिए। भित्रभित्र उनको रगत उम्लने कारण पनि यही थियो। इमान्दार, मेहनती र आफ्नो शुद्ध पसिना काटेर जीवन धान्न खोज्ने मानिसको के यही नियति हुन्छ? मेरो हविगत देखेर मेरो आउने सन्ततिले अब कसरी परिश्रम र पसिनामा आस्था राख्नेछन्? बाले किन पवनलाई इमान्दारीको पाठ घोकाइरहनुहुन्छ र भन्नुहुन्छ पर द्रव्येषु लोष्टवत्? के पवन पनि म जस्तै जीवनभरि अभावको बमरीमा अतालिएर प्राण मात्र धानिरहोस्? त्यस दिन पिताम्बरलाई दिउँसै चिसो पसिसकेको थियो। कपडाको बैगन नखोल्नु भन्ने सेठको अरोड विचित्रको थियो। जुन कामको लागि सेठ रात दिन ताकेता गरिरहन्थ्यो त्यही काम उसले पिताम्बरलाई स्नेह गरे जस्तो देखाएर बठ्याइ साथ रोक्न पठायो। सेठले अनेकौं जालझेल र प्रपञ्चबाट पैसा कमाइरहेको पिताम्बरले पनि सुनिसकेका थिए। 8-10 वर्ष अघिसम्म 2-4 मन धान र तोरी उल्ट्याङ पल्ट्याङ गरेर साप घाँस चलाउने निम्न स्तरको व्यापारी केही वर्षभित्रै शहरका धनीमानीहरूको पहिलो लहरमा ठाउँ ओगट्न पुगेकोमा सबै चकित थिए। सारालाई थाहा थियो यो सबै सेठको पसिनाबाट फलेको होइन, यो अदृश्य स्रोतबाट नियम कानूनलाई झुक्क्यानमा पारेर आर्जन गरिएको आयस्ता हो। तर उसले ओडिरहेको दोहोरो व्यक्तित्वले गर्दा कसैलाई केही भन्ने आँट थिएन। सेठले सबै स्थानीय र माथिका समेत प्रशासकहरूलाई अनेक लेनदेन गरेर मिलाइराखेको थियो। मालवाहक इन्जिनको कर्कश चित्कार टाढैबाट आएको सुनिन्छ। देखिस् फिस्टे 9 बजिसकेछ। बाजे तासका चक्कीहरू पन्छाउँदै आफ्नो स्वर पल्लो कोठाभित्र पुग्न सक्ने गरी चर्को स्वरमा भन्दछन्। सधैँ यस्तै हो हजुरबा, सधैँ सिग्नल लिएर आएर रोकिन्छ अनि यस्तै कराउँछ सरे हल्लिने। पवन लेख्दा लेख्दैको कापी कलम पन्छाएर भन्छ, त्यही त कुरो बुझ्या खोइ त। सिग्नल त्यसको हरियो गतिशील यात्राको आगामी चरणको सुरक्षा संकेत हो। प्रस्थान संकेतको हरियो प्रकाश नपाएसम्म अगाडि कुनै ठुलै भड्कालो छ भन्ने आशंका लिएर रेल त्यही टक्क पर्खिरहन्छ। बाजे केही चिन्तित भए जस्तो स्वरमा भन्दछन्। सानसाना घटनाहरूलाई पनि कसरी व्याख्या गर्नुहुन्छ क्या तपाईँ? बानी नै परिसकेछ तपाईँले। अब सिग्नल र स्टेसन बीचको दूरी आधा कोस नै छैन। यति सानो दूरीमा के को भड्कालो, के को ठुलो खतरा हुन सक्छ? कहाँ स्टेसनको खलासी झुलेर बसेको उङ्गेर बसेको छ, त्यही भएर संकेत दिनु बिर्सियो होला। जेसुकै भन्, जुनसुकै कारणले होस्, अब खलासीको निन्द्रा नबिउजिएसम्म यात्राको सम्पूर्ण कार्यक्रम निष्क्रिय हुन्छ। बुझिस् त? यात्रीहरू चाहिँ अब के हुने हो भनेर आसन्न संकट को पूर्वाभासले पिरोलिएर र अब के पो होला भनेर दुःखद उत्कण्ठा लिएर बसिरहेका हुन्छन्। बाजे आँखा चिम्लिएर पवनलाई अर्थ्याउँछन्। सुन्यो उताको कुराकानी घुमाउरो किसिमबाट मसित घटाएको म बुझ्दिनँ। जाऊ भन्देऊ त्यतापट्टि। अब खलासी बिउजियो, यात्रीहरू आफ्नो गन्तव्यतिर लागुन्। तिमी भात भान्सामा लाग, पवन पढ्न जाओस् र पिताजी क्वार्टरतिर डुल्न जानुहोस्। तर म कहाँ जाम, कहीँ जाने ठाउँ पनि त छैन। अब म चाहिँ आज दिनभरि बसेर तिमीसित गफ गर्छु। भितेका पुराना कुराहरू उग्राए मन पनि सन्चो होला। पिताम्बर झोलिएको खाटबाट जुरुक्क उठेर बर्कोले मुखभरि उम्रिएको पसिनाका थोप्लाहरू पुस्दै बडो संयमित स्वरमा किञ्चित हाँसे जस्तो गरी आफ्नो देब्रेपट्टिको ओठको घोप्टे उठाउँदछन्। किन र आज साइडिङ जाम छैन? पत्नी आशंका मिश्रित आश्चर्यको स्वरले सोध्छिन्। छुट्यो, अब साइडिङ सधैँको लागि छुट्यो। झिक्दियो सेठले नोकरी हटी मलाई। आजदेखि म पिताम्बर मात्रै हुँ, सेठको ताबेदारीबाट मुक्त र स्वतन्त्र। अब म त्यो छाँद हालेको घाइते घोडा जस्तो होइन। अब म विशाल वनको हरियालीमा बोट बुट्टा डाङ्दै पैया ठोकिरहेको मृग जस्तै छु। यसको परिणाम जेसुकै होस्, भोलि म बेहोर्न तयार छु। तर आज जुन काँडा झेके जस्तो सन्चो र सुख मैले पाछु नि, त्यो म अब कुनै मूल्यमा हेर बेच्न तयार छैन। पिताम्बर बडो भावुक भएर भन्दछन्। किन बिना सिद्धि सेठसँग झगडा गर्नु पर्यो त? लागिरहेको नोकरी छोडेर। पत्नी पारिवारिक चिन्ताले दिगदार भएर सोध्छिन्। पिताम्बर हाँस्छन्। केही झगडा गरेको छैन मैले। अब नचाहिने काम गर्छ त्यो, अब मैले गरिदिनु हुन्छ त्यसरी। के को झगडा भन्ने त्यसलाई? अब धन आर्जन गर्ने बारे उसको र मेरो मान्यतामा फरक हुनु गयो, त्यसैले गर्दा फाटो आयो।
जुन नैतिक मूल्य हामीले परम्परागत रूपमा बाबुबाजेको पालादेखि धरौटी राखे जस्तै संरक्षण गर्दै आछौं, त्यसले हामीले जथाभावी गरेर स्वार्थ साधन गर्ने दिशातर्फ जान दिन्छ। अब सेठलाई पैसा कमाउनु परेछ, मात लाछ, ऊ हतारिन्छ, लाखौं करोडौं कमाउन चाहन्छ। न्याय अन्यायको केही भाँति छैन। यो त मेरा पिता सदैव न्यायका पक्षधर रहिआछन्, त्यसैले गर्दा उनलाई बुढेसकालमा दुःख भोग गर्नु पर्यो। म कुनै अनैतिक काम गरेर आफ्नो न्यायमूर्ति पिताको अन्तिम बेलामा उनको निखर आत्मालाई आघात पुर्याउन चाहन्छु। ठिकै छ, तपाईँले जे गर्नुभयो त्यसमा त नाइ नास्ति कहाँ गरे त नि, मैले त कर्तव्यको एउटा पक्ष भयो, अर्को पक्ष नि त छ नि। तपाईँ पत्नीको वाक्य पूर्ण हुन पाएन। कठबारको संहार नागेर कोठा सामु बुढा बाजे दिव्य धवल अनुहार लिएर ठिङ्ग उभिन्छन्। आफूप्रति पिताम्बरको मनको अतल गहिराईमा सुकिराखेको अपार सम्मान र श्रद्धाको भावना आज घटना विशेषले खलबल पार्दा मूल फुटाएर उइरिएकोमा उनी गदगद हुन्छन्। पिताम्बरले ढोकाको चौकोस बाहिर बरण्डाको उज्यालो प्रकाशमा पितालाई कुनै दिव्य पुरुष सहजा अवतरण भएर उभिएको र उनको शिरको वरिपरि वृत्ताकारमा एक प्रभामण्डल झल्किरहे जस्तो देख्छन्। हाल केही वर्षदेखि उनले पितालाई यति नजिकबाट निहालेर कहिल्यै देखेका थिएनन्। उच्च ललाट, गोरो धप्प बलेको कान्तिमय अनुहारमा दया, क्षमा र आत्मसन्तोषको मिश्रित आभा लिएर उभिएका पितालाई देखेर उनी चकित थिए। अभाव र अपौष्टिक आहारमा आफ्नो बुढौलीका दिन काटिरहेका दीर्घरोगी पिताको व्यक्तित्वको जुन हीन परिकल्पना उनले गरेका थिए त्यो सहसा लुप्त भएर गयो। उनलाई लाग्यो दकुर्दै गएर पिताको खुट्टामा छाद हालेर ढोगिरहँ। यस्ता पिताको मर्मलाई छेद विच्छेद तुल्याउने गरी कति क्रूर वचन उनी यता प्रयोग गर्दै आएका थिए। पिताम्बरलाई आज मनमा नै ग्लानि हुन थाल्यो। अब यसलाई केही नभन तुले, बुझ्यौ त, उसले जे गर्यो ठिक गर्यो, त्यसको लागि त हामी सबैले गर्व गर। न्यायको लागि उसले ठुलो प्रलोभनलाई लथ्याएको र म चाहन्छु यो आनुवंशिक नैतिक आदर्श मेरा सन्तान दर सन्तानमा अनन्त कालसम्म कायम रहो। हामीले उसको मनोबल घटाउने कुनै कुरा गर्नुहुन्न। जहाँसम्म परिवारको बोझको कुरो छ त्यो अब म र पवन उपर छोडिदिए हुन्छ। हामीले केही गरौँला, कुनै युक्ति जोगाउँला, उसले कमाए जति रकम महिनै पछि तिम्रो हातमा चाहिँ राखिदिन्छ। अब हेर्नु नि फेरि कुरा गरे पार एउटा सेठको काम छुट्ने बित्तिकै रोजगारीका जम्मै स्रोत बन्द हुन्छन् मेरा लागि। त्यो साइडिङ भने सेठको साम्राज्य हो, त्यो सरकारी गोदाम घर। त्यहाँ जान त कुनै सेठको खुट्टा मल्न पर्दैन नि त। मैले आज यही दिन कुनै काम नगरी बस्छु, मनभित्र एउटा अग्लो पर्खाल खडा गर्छु भनेर बसिया छु। अब हिजोको सेठको कारिन्दा हित भावनाग्रस्त पिताम्बरलाई पर्खालवारी छोडेर आफ्नो पाखुरा र परिश्रमको आश्रयमा हुर्किन खोज्ने स्वतन्त्र र स्वाभिमानी पिताम्बर सुत्तरी पर्खालको पल्लोपट्टि ओर्लिनेछ र साइडिङका कुल्लीहरूको बगलमा मिसिएर श्रम गर्नेछ। अब अनि म चाहिँ आफ्नो अन्तिम बेलामा छोराले ज्यालादारी गरेको हेरेर बिदा लिम, त्यही हो। अनि के त, वृद्ध पिताको जर्जर काँध र कलिलो छोराको झोला बोकेर स्कुल जाने काँधमा परिवारको गाडा तान्ने जिम्मेवारी तिर्स्याएर चाहिँ हामी दुवै पति पत्नी सम्भ्रान्त सवार जस्तै बसेर सुख साथ यात्रा गर्ने भन्नु। अब मैले पसिना बगाएर आर्जन गरेकोमा मेरा साथै मेरो परिवारका सबै सदस्यहरूको लागि सन्तोष पो लाग्नु पर्यो। छोरोलाई श्रमिकका रूपमा देखेर ग्लानि गर्नुपर्ने अवस्था छ मेरो अहिले। यो त तपाईको मध्यमवर्गीय अभिजात्यको संस्कारगत पीडा मात्रै हो। हाम्रो समाजमा इमानदारी र न्यायपूर्ण जीवनको विकल्प भने यही त हो नि, शारीरिक श्रम गरेर अभावग्रस्त जीवन धान्नु। पिताम्बर पितालाई उत्तर दिन्छन्, मैले श्रमको हेला गरे होइन। यहाँ सुन, मेरो त यति मात्रै भनाइ हो कि तिमीले धेरै दिनसम्म साससम्म नफेरिकन मेहनत साथ काम गर्यो। अब केही दिन आराम गर, बुहारीलाई पनि समय देऊ, घुमफिर गर। अब हामी आफूमाथि कुनै धपेडी नपर्ने गरी परिवारको लागि केही आर्जन गर्छ। म पूजापाठ गराउँछु, पवन लोकबाबु कहाँ पढाउन जान्छ। दुलै सम्झाऊ पिताम्बरलाई, हामीलाई सधैँ आफ्नो आश्रयको छहारी मुनि बस्न किन बाध्य पार्छ यसले? आफ्नो परिवारप्रति त सबै सदस्यको अभिभार उत्तिकै हुन्छ नि। अब त्यसलाई थोर बहुत भए पनि पूर्ति गर्न पाउँदा हामीलाई पनि आत्मसन्तोष हुन्छ। कहीँ ऊ स्वयं त अस्वस्थ परम्पराको मनोभावनाले ग्रस्त छैन। बाजे किंचित हाँसे जस्तो गर्नुहुन्छ। पिताम्बरकी पत्नी बाजेलाई आफ्नो सामु उभिएको देखेर कपालमा लुगा हाली अदब साथ उभिएकी थिइन्। ठिकै त भन्नु, उहाँलाई अहिलेसम्म पूजापाठको काम गर्न दिन प्रतिबन्ध लगाइदिनु भएको थियो के तपाईँले? त्यसबाट आर्थिक लाभ त थोर बहुत मात्र हुने हो। मुख्य कुरो बुढेसकालमा पूजापाठ गराएर आध्यात्मिक सुख पनि प्राप्त हुन्छ। रेलवे क्वार्टर र सिङ्गै सहरका मान्छेहरू दिनदिनै आएर हात जोड्छन्, अनुनय विनय गर्छन्, बालाई लैजानु हुन्न भो भनेर तिनलाई निराश तुल्याएर पठाउँदा कति दुःख लाग्छ हामीलाई। बालाई सिङ्गै सहरका मान्छे देउता जस्तै गर्छ, झन्सारो क्वार्टरका मान्छे त उहाँको आशीर्वाद पाउनको लागि भुरुक्कै हुन्छ। तपाईँले तानेको लक्ष्मण रेखाले गर्दा कति वर्ष भइसक्यो, बाले कसैको संहार पनि नाग्नु भएको छैन। तिनलाई कति दुःख लाग्यो होला। तिनका सामु आफ्नो र आफ्नो पिताको कुनै राम्रो चित्र प्रस्तुत गर्नु भएको छैन। त पवनलाई पढाउन जानु पनि दिनुभयो, त्यो पनि ठिक भयो जस्तो लाग्दैन मलाई। पवनको लागि हामीले ट्युसनको व्यवस्था गर्नु त सकेनौँ, उसको स्वअध्ययनको लागि पनि त्यहाँ पठाउनु ठिक हुन्थेन। अभिभावकले विचार गर्नु पर्थेन। त्यस हेर्नुहोस् पवनको बात, तपाईँ अब साइडिङतिर टेक्ने
कुनै जिद्दी नगर्नुहोस्। ससुराको सामु उनले यसरी लामो सम्भाषण कहिले गरेकी थिएनन्। अप्रत्याशित दुर्घटनाले गर्दा परिवारका सामु एउटा नयाँ निर्णय लिनुपर्ने अवस्था आएको थियो। सबै दोबाटोमा उभिएर सही दिशा पहिल्याउने जमर्को गर्दै थिए। यस्तो बेलामा उनको भूमिका निर्णायक भएको हुनाले उनले आफ्ना तर्कहरू प्रस्तुत गरेकी थिइन्। पिताम्बरले पिता र पुत्र उपर जबरजस्ती लगाएको रोक पारे उनको स्वर केही तीक्ष्ण र कुपित हुन गएको थियो। अरू बेला भएको भए पिताम्बर उफ्रिसक्दा हुन्, तर आज उनी शान्त थिए। पत्नीको तर्कको सामु उनको केही चलेन। ठिकै छ त, परिवारमा सबैको यही सल्लाह छ भने म पनि कसरी बाहिर जान सक्छु त, पिताम्बरले शान्त स्वरमा भने र नुहाउन जानको लागि धोती रुमाल लिएर निस्किए। कठबार भित्रबाट पवन सबै परिसंवाद सुनेर बसिरहेको थियो। पिताको नोकरी छुटेको सुनेर एकछिन त उसलाई चारैतिर शून्य भए जस्तो लाग्यो। सिङ्गे घर फनफनी घुमे जस्तै। भोलिदेखि चुलो बल्दैन, पवन स्कुल जाँदैन, बाजे औषधि नपाएर यी सब समस्याहरू एक एक गरी पवनका सामु विकराल स्वरूप लिएर उभिन थाले। परिवारको साप घाँस चलिरहँदा त पिता आगोको गोला थिए भने झन बेइलमीपनको चिच्याहट र अन्धकारमय भविष्यको दुस्वप्नले अत्तालिएर उनको स्वभावमा कस्तो चरम विकृति आउला, जसका अग्ला र उत्ताउला छालको निरन्तर प्रहारलाई उसकी आमा कहाँसम्म रोक्न समर्थ होलिन्। अनि यस्तो वातावरणमा बाजेको मानसिक स्थिति के होला? बेकममा छोराको आश्रित भएर बसेका अकिञ्चन पिता। पवनलाई के छ? भर्खरको तन्नेरी छ, आकाश जत्रो जीवन उसले अझै जिउन बाँकी छ। एकातिर आमा र अर्कोतिर बाजेको स्नेहको साङ्लोले निरन्तर जेलिरहेको ऊ कतै चलहल गर्ने अवस्थामै छैन। नत्र भने यत्रो ठूलो संसारमा उसको एउटा सानो ज्यान कतै नहटाउन सक्ला। तर पवनका सबै निराशाजनित तर्कनाहरू हावाले बादलका ढिस्काहरू घचेट्दै लगेर अदृश्य तुल्याए जस्तै हराएर गए। यति ठूलो पारिवारिक संकटको समाधान यति सजिलो किसिमबाट होला भन्ने कुरा पवनले सपनामा पनि चिताएको थिएन। समाधानको सुखद प्रतिक्रियाले सबैको मनलाई हलुङ्गो तुल्याएको थियो। तर त्यसको दोहोरो अंशियार पवन भएकोले उसको उल्लास नापो भन्दा बढी भएर छचल्किने अवस्थामा पुगिसकेको थियो। अब ऊ एक अल्लारे विद्यार्थी मात्र छैन जो खाजा खाने पैसाको लागि घरमा रार मचाइरहोस्। अब उसलाई बाँदरको पुच्छर भन्ने उपमा दिन हमेसी कसैले आँट गर्न सक्दैन, किनकि ऊ परिवारको भरण पोषणको अभिभार बोक्ने एक जिम्मेवार इलमी मानिस थियो। उसलाई लाग्यो ऊ एकाएक उमेरदार भइसक्यो र उसका ओठ र गालाभरि बाक्लो झप्प जुङ्गादारी आइसके। यसभन्दा पनि पवनको सबभन्दा प्रसन्नताको कारण अर्कै थियो। आर्थिक संकट समाधान गर्ने यस निर्णयले नजानिदो किसिमबाट स्वतः त्यस ढोकाको चुक्लो खोलिदियो जो सधैँको लागि पवनको निम्ति बन्द भइसकेको थियो। अणुसितको उठबसबाट वञ्चित भएर र अमलेन्दु भट्टाचार्यको वचन पालना गर्न नसकेर पवन केही दिनदेखि ज्यादै खिन्न रहेकोले बाजे बीचबीचमा उसको नाडी छान्दथे र सोद्धथे, तँलाई ज्वरो त आएको छैन? आफू पढिरहेको किताब पवनले एकातिर हुर्याइदियो। आज उसलाई हुत्तिएर मूल सडकमा पुगेर बगी बगी नाच्न मन लागेको छ। पान पसलेको खयरको लोला खोसेर मुखमा जुङ्गा बनाइदिने अनि हलुवाईको हातबाट कुराउने घोर्दा घोर्दैको मुगदल खोसेर त्यसलाई आफ्नो काँधमा राखी रामलीलाको हनुमानको हाउभाउ गरेर सबैलाई गलल्ल हँसाउन मन लाग्दैछ। तर त्यो सबै केही नगरी पवन बाजेको चिलिम बोकेर कोठाभित्र पस्यो, मानौ तमाखु भर्ने हतारमा होस्। त्यहाँ तत्कालै पस्ने अस्वाभाविकतालाई छेक्नको लागि उसले चिलिमलाई प्रवेश पत्रको रूपमा प्रयोग गरेको थियो। पवनले सोझै भान्सामा गएर आफ्नो आमाको खुट्टामा रुपियाँ राखेर ढोग्यो र भन्यो कि यो मेरो तलबको पहिलो पेशकी हो, यसबाट खर्च चलाउँदै गर्नुहोस्, बाँकी फेरि ल्याएर देऊला। पवनको स्वर अभिभावकको जस्तो गम्भीर थियो। पवनकी आमा केही बोल्न नसकेर ट्वाल्ल पवनतिर हेरिरहिन्। हर्षले हो वा ग्लानीले उनका आँखाभरि आँसु रसाएर आयो। अश्रुपूरित नयनले पवनतिर हेर्दै रुद्ध कण्ठले उनले भनिन्, यो सब गराएको मैले नै हो पवन। यति कलिलो उमेरमा तँलाई हाम्रो गरुङ्गो भारी बोक्नु, यो त तेरो खेल्ने खाने उमेर हो। नगर, आफूले जन्म दिने आमा बाबु भारी होला नअरू कसैको लागि, पवनको लागि त ती दुवै आँखा जस्तै प्यारा छ। अनि प्रसङ्ग फेर्नको लागि आमाको सबको उठाएर डिलबाट झर्ने आँटेको आँसुलाई पवनले पुछिदियो। आज मैले थाहा पाएँ तपाईँ त वकिल जस्तै बहस गर्न सक्नुहुँदो रहेछ। आफ्नो कुरा अरूलाई खुवाउन सक्ने शक्ति यति अद्भुत रहेछ नि तपाईँ। एउटै बहसमा सबको मुखमा गजबार लगाइदिनु भयो तपाईँले। तपाईँलाई त अब कुनै अदालतमा लगेर उभिदिनु पर्यो, जहाँ तपाईँ 101 ऐन बहादुरहरूको पनि कान काट्न सक्नुहुन्छ। ठुलो जिम्मेवारी काशीतिर काँधमा हाल्दा हाम्रो मन परिरहेछ। त भने खुसीले भुइँमा भाँडा भएको छ, एक कुरै बुझ्दिन। आमा ओठमा कुट हाँसो खेलाउँछिन्। पवन उठेर हिँड्न खोज्छ। ल स्कुल जाने बेला भइसक्यो मेरो। आमा चाहिँ ढोकातिर पुगिसकेको छोरालाई बोलाउँछिन्। ए पवन बाबु,
यता हेर त मसित नि भेट गराएन एक दिन। कसलाई भेट गराउने के भने? पवन लाटो जस्तो प्रश्न गर्छ, तर उसका दुवै कान लाजले रातो भइसकेका हुन्छन्। आमा सबकोले मुख छोपेर हाँस्न थाल्छिन्। पवन आँखा चिम्लेर त्यहाँबाट उम्किन्छ।